आदरणीय र प्रिय कमरेडहरू, प्रदेश नम्बर 1 का विभिन्न जिल्लासँग सम्बद्ध अहिलेको यो बेलामा अलिअलि दुःखको बेला, तर यो दुःखलाई चिर्दै उत्साहपूर्वक फेरि अगाडि बढ्नको लागि लागिराख्नुभएका कमरेडहरू, कार्यक्रम स्थलमा उपस्थित सम्पूर्ण मित्रहरू, यस कार्यक्रममा योभन्दा अगाडि बोल्ने वक्ता मित्रहरूले, कमरेडहरूले धेरै कुराहरूमा प्रकाश पारिसक्नु भएको छ। हाम्रा प्रमुख अतिथि जसको कुरा सुन्न हामी सबै उत्सुक छौं, पर्खिरहेका छौं, उहाँको मन्तव्य आउन बाँकी रहेको अवस्था छ। म यहाँहरू समक्ष केही समसामयिक सन्दर्भका कुराहरू राख्न यहाँहरूबाट अनुमति चाहन्छु। वास्तवमा मलाई हिजो जनआन्दोलनको बेलाको याद आउँछ, यति बेला सम्झना आउँछ। जनआन्दोलनको बेलामा आन्दोलनमा उत्रनको लागि, आन्दोलनमा सहभागी हुनको लागि हामीले आग्रह गर्दा जनताले, दिदीबहिनी, दाजुभाइ, मित्रहरूले सोध्ने गर्नुहुन्थ्यो, अब तपाईहरू घरिघरि शान्ति स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि आन्दोलनमा उत्रनु पर्यो भनेर भन्नुहुन्छ, तर कहिले पनि फेरि आन्दोलन गरिराख्नु नपर्ने स्थिति कहिले उत्पन्न हुन्छ? कहिले यो अस्थिरतालाई समाप्त गर्नुहुन्छ? सबैको जिज्ञासा त्यही थियो। मलाई राम्रो सम्झना छ। हामीले जवाफ दिएको हिजो अस्ति जस्तो लाग्छ। अब फेरि आन्दोलन गर्नुपर्ने स्थिति हामी आउन दिने छैनौं। तर हामीले भन्यौं, हामी यो अस्थिरतालाई समाप्त गर्छौं। अब देशमा कहिले पनि अस्थिरता हुन दिने छैनौं। हामीले भनेका थियौं त्यति बेला 5 वर्ष चल्ने सरकार ल्याउँछौं। सरकार 5 वर्ष चल्छ, तपाईहरु मत हालेर पठाउनुहोस्, त्यो सरकारले 5 वर्ष सेवा गर्छ। तर दुःखका साथ त्यो ठाउँबाट मैले आफ्नो कुरा सुरु गर्नुपर्ने छ, अवस्था छ। जनताले केपी ओलीको आह्वानमा, केपी ओलीको आग्रहमा, केपी ओलीलाई प्रधानमन्त्री भनेर, केपी ओलीलाई 5 वर्षको लागि प्रधानमन्त्री मानेर निर्वाचनमा जिताएर पठाएको हामीले अलिकति भए पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। हामीले 5 वर्ष नपुगिकन फेरि उस्तै स्थिति सामना गर्नुपर्ने स्थिति आयो। प्रधानमन्त्रीले भन्नुभएको छ बाध्यता, यो बाध्यताको कारण मैले फेरि जनताको बीचमा उजुर लिएर आउनु पर्यो। यो बाध्यताको कारण फेरि जनताको बीचमा मैले आफ्नो कुरा भन्न आउनु पर्यो। तर स्वाभाविक रूपमा यो स्थितिमा हामी अहिले यहाँ जम्मा भएका छौं। यसलाई चिर्दै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। प्रधानमन्त्रीज्यूको भनाइ छ, जब
कुनै पनि विकल्प देखिँदैन। त्यति बेला जनतामा जानु नै सबैभन्दा राम्रो उपाय हो। त्यसैले अहिले जनताको बीचमा जानको लागि भनेर हामी अग्रसर भएका छौं र त्यही क्रममा हामी यहाँ अहिले भेला भएका छौं। कमरेडहरू, म यहाँहरूको धेरै समय लिन चाहन्न। हाम्रा सम्मानीय प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी ओली आउँदै हुनुहुन्छ। हामी स्थिरताको लागि काम गरिरहेका थियौं, देशलाई समृद्धिको लागि, समृद्ध नेपाल, सुखी नेपालीको लागि काम गरिरहेका थियौं। त्यो दिशामा अग्रसर भइरहेका थियौं। तर यो किन पाच्य भएन? अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली भनिराख्नु भएको थियो, म कक्षा दोहोर्याउने विद्यार्थी होइन। कम्युनिस्ट पार्टीमा महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ। तपाईहरुले महाधिवेशनबाट मलाई निर्वाचित गर्नुभयो। त्यो जिम्मेवारीलाई सम्हाल्दै म यहाँ आइपुगेको छु। पार्टीको महाधिवेशन आयोजना गरेर दुई ठूला पार्टीहरूको बीचमा एकता कायम गर्दै यो बिन्दुसम्म आइपुगेर यसलाई यो ठाउँसम्म ल्याएर उपयुक्त समयमा महाधिवेशन गरौं। आवश्यकता पर्छ भने अलिकति चाँडो महाधिवेशन गरौं। महाधिवेशन मार्फत म पछिल्लो समयमा उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, म नयाँ पुस्तालाई त्यो जिम्मेवारी सुम्पन्छु। छोटकरीमा म कक्षा दोहोर्याउने विद्यार्थी होइन। पार्टी महाधिवेशन मार्फत नेतृत्व सुम्पने नयाँ पुस्तालाई अनि निर्वाचन मार्फत जनताको जनादेशको आधारमा नयाँ सक्षम व्यक्तित्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषणका साथ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली अगाडि बढिरहेको बेलामा यस्तो स्थिति उत्पन्न किन गरियो? किन यो ठाउँमा हामी आइपुग्नु बाध्य भयौं? प्रश्न भनेको यो हो। यो प्रश्नको जवाफ आउने दिनहरूमा हामी पाउँदै जानेछौं। मलाई आश्चर्य लाग्यो, मैले अहिलेसम्म पत्याएको छैन। आफ्नो पार्टी अध्यक्ष महाधिवेशन चाँडो सम्पन्न गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पने उद्घोषण गर्नुभएका अध्यक्ष, नयाँ जनादेशबाट नयाँ नेतृत्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषण गरेका प्रधानमन्त्री केपी ओली, उहाँलाई किन यो अवरोध, किन यी अप्ठ्याराहरू उहाँको बाटोमा तेर्स्याइन्छन्? आदि प्रश्नहरू उठिरहेको बेलामा अस्ति सञ्चार माध्यमले एउटा समाचार प्रकाशनमा ल्यायो, उद्घाटित गर्यो। दुईजना नेताहरू भेट्न जानुभयो रे। भेटेर हाम्रा प्रतिपक्षी साथीहरूलाई भन्नुभयो रे, संसद पुनर्स्थापना गरौं। पुनर्स्थापित संसदमा प्रधानमन्त्री त तपाईहरुलाई नै बनाउँछौं भन्नुभयो रे। मैले कुरा राम्रोसँग बुझिन। मलाई त ठ्याक्कै विश्वास लागिराखेको छैन। अहिले पनि विश्वास नलागी मैले तपाईहरुलाई सुनाएको मात्र हो। मलाई यो कुरामा विश्वास छैन। अनि फलानो जानु भएको थियो भनेर यसो नक्सा पनि देखाउनुभयो साथीहरूले। कता कता चिनेको जस्तो लाग्यो, तर बिर्सिएँ। यो कुराहरू भन्न पनि त्यति आनन्द लाग्दैन, मन लाग्दैन। तर मैले नपत्याई हो कि होइन,
यसतर्फ यहाँहरूले ध्यान दिइदिनुहोस् न भनेर सम्म मैले यहाँहरू समक्ष यो कोट्याउँदै यो कुरा राखेको हुँ। केपी ओलीलाई अस्वीकार गरेर गर्न खोजिएको के हो? देशले त्यसको जवाफ खोजिरहेको छ। मेची महाकाली पार्टी कार्यकर्ता पंक्तिले त्यसको जवाफ खोजिरहेको छ। त्यसको जवाफ चाँडै हामी पाउनेछौँ भन्ने मलाई विश्वास छ। आज योभन्दा बढी अहिले म अरू धेरै कुरा राख्न चाहन्न। वास्तवमा अहिले यति बेला नेकपा हाम्रा अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको छ। हामीले भनेका छौं, त्यसबाट देखिन्छ हामी को हौं, हाम्रो चाहना के हो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो नेकपा पार्टीको अध्यक्ष कमरेड केपी ओली, त्यसका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। मैले यो नाम लिनुको विशेष कारण छ, हाम्रा दोस्रा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसका वरिष्ठ नेताहरू कमरेड झलनाथ खनाल, माधव नेपाल, हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौं, किनभने हामी पार्टी एकताको पक्षमा छौं। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौं। तर मैले नाम बिर्सेँ, हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे। को अध्यक्ष हुनुभयो नाम बिर्सेँ मैले। हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो रे। अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनुभयो रे। कस्तो सजिलो तरिका रहेछ थाहै थिएन। म धेरै यसतर्फ जान चाहन्न। मलाई पत्यार नलागी तर अस्ति निर्वाचन आयोगमा पुगेपछि भने यी केही कामहरू गर्न खोजिएको रहेछ भन्ने थाहा भयो। अनि मैले तपाईहरुलाई सुनाएको हुँ। फेरि आज बिहान उठेर अब तपाईहरुसँग भेट हुन्छ भन्दै खुसी मान्दै आउने तयारी गर्दै थिएँ। फेरि समाचार सुनियो हाम्रो महासचिव विष्णु पौडेललाई पनि कारबाही गर्नुभयो रे। यो सबै त बुझियो। अध्यक्ष कमरेडलाई निकालेर आफै बन्नु भएछ, महासचिवलाई निकालेर अब आफै बन्ने हुनु होला। अब त्यसमा पनि खोइ 5-10 जनै लाग्नु भएको छ रे। महासचिव कसलाई बनाउनुहुन्छ थाहा छैन। हाम्रा प्रधानमन्त्री केपी ओली उहाँलाई हटाएर चाहिँ सक्दा उहाँलाई हटाएर चाहिँ हामी त तपाईलाई बनाउँछौं भनेर पुगेको चाहिँ मलाई अचम्मै लागेको छ। अचम्म लागेको हुनाले फेरि तपाईहरुलाई सुनाएको मैले। म त यो के को परिचायक हो, यो के गर्न खोजेको हो, यसको जवाफ अरु धेरै म भन्दिन। यो सम्पूर्ण कुराको जवाफ साथीभाइहरूले, तपाई हामी सबैले जनतालाई दिनुपर्छ। मेची महाकालीमा हामीलाई पर्खिएर बसेका पार्टी पंक्तिलाई दिनुपर्छ। अहिले अरु धेरै म यस बारेमा टिप्पणी गर्न चाहन्न। कमेन्टहरु अहिले धेरै घटनाक्रमहरू बढिरहेका छन्। निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा विघटन सम्बन्धी मुद्दा छलफल भइरहेको छ।
थुप्रै प्रश्नहरू छन्। यो केपी ओलीको सरकारले विकासका केही पनि काम गरेन, सिंहको भाँचेन भनेर केही साथीहरूले केही विषयहरू उठाइराख्नु भएको छ। अनि यही क्रममा पार्टी अध्यक्ष केपी ओलीलाई हामीले कारबाही गर्यौं भनेर पनि प्रश्न उठाइराख्नु भएको छ। यो के हो? यसको बारेमा म थोरै समय यहाँहरूको लिन चाहन्छु। हाम्रा प्रमुख अतिथि कमरेड केपी ओली आइराख्नु भएको छ। उहाँ आइसक्नुभन्दा अगाडि यस बारेमा म केही चर्चा गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा यसै सन्दर्भमा उठेका केही कुराहरू, उदाहरणको लागि प्रत्येक विषयमा विवाद उठाउने, जनतालाई निराश बनाउने, पार्टी पंक्तिलाई निराश बनाउने खालका कामहरू अहिले भएका छन्। उदाहरणको लागि प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले विघटनको घोषणा गर्नुभयो, अनि प्रश्न उठ्यो प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुभएको छैन, किन राजीनामा गर्नु भएन? अनि राष्ट्रपतिले यो सरकारलाई किन काम चलाऊ घोषणा गर्नु भएन? प्रधानमन्त्री केपी ओली त मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा, यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन। म अलिक लाटो नै छु, धेरै बुझ्दिन। अनि त्यति मात्रै होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको, यो ढंगले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर
संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ। यो सरकारले सबै कुरा गर्न सक्छ। एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ, त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। मैले साथीहरूको तरिका बुझेको छैन। एउटा म अलिक आश्चर्य मानिरहेको छु। मैले अघि पनि भने, यही बीचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ, अनुहार पनि बिर्सेँ, तर साह्रै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ। उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ, निर्वाचन आयोगले यो किन कामहरू गरेको, त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो। एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ, अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनुहुन्थ्यो, अब आचार संहिता घोषणा भयो, यो सरकारले केही पनि गर्न पाउँदैन भन्न पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ। फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्योलमा परेको जस्तो, म यसको बारेमा अरू धेरै टिप्पणी गर्न चाहन्छु। आदरणीय मित्रहरू, यही बेलामा देखिहाल्नुभयो तपाईहरुले, संवैधानिक इजलास हो कि बृहत इजलास भन्ने पनि विवाद भयो। हिजो मात्रै आएर टुङ्गियो। मलाई यही आश्चर्य लागिरहेको छ। निर्वाचन आयोगमा गएर निर्वाचन सम्बन्धी कुनै पनि काम नगर्नु भनेर भन्ने, सर्वोच्च अदालतमा भने, इजलासमा भने बृहत इजलास कि यो संवैधानिक इजलास भनेर यहाँहरूलाई थाहा छ। अहिलेसम्म सर्वोच्च अदालतमा दायर भएका जुन रिट निवेदनहरू छन्, त्यो रिट निवेदनहरूको विषयमा सुनवाई सुरु भएको छैन, ढिलाइ गरिएको छ। कसले ढिलाइ गर्यो म त्यतातिर जान्न, यहाँले बुझ्नै भएको छ। अहिलेसम्म सुनवाई सुरु भएको छैन। भर्खर हिजो बृहत इजलास कि यही संवैधानिक इजलासले मुद्दा हेर्ने भन्नेमा विवाद चल्यो। सामान्य मुद्दा दायर गर्दा थोरै पैसा लाग्छ, संवैधानिक इजलासमा मुद्दा अगाडि बढ्दा 5000 रुपैयाँ लाग्छ। उदाहरणको लागि यो संवैधानिक इजलासको मुद्दा भनेर 5000 रुपैयाँ पनि बुझाउनु भयो साथीभाइहरूले। अनि फेरि संवैधानिक इजलास कि बृहत इजलास भनेर अहिलेसम्म सर्वोच्च अदालतलाई अड्काउने काम भइरहेको छ। बल्ल हिजो अब टुङ्गियो। आइतबारबाट यो निरन्तर सुरु हुन्छ। एउटा चाखलाग्दो, एउटा सामान्य सानो कुरा यहाँहरूलाई म बताउँ है, अनि अगाडि बढ्छु। म वास्तवमा कुरा के थियो त भन्दा, योभन्दा अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीज्यू हुनुभएको बेलामा एउटा सर्वोच्च अदालतले निर्णय गर्यो बृहत बेन्चबाटै। त्यसले के भन्यो त भन्दा, संवैधानिक इजलास तोक्नको लागि जसमा विवाद छ नि, यहाँले देखिराख्नु भएको छ, त्यो संवैधानिक इजलास कतिजनाबाट तोकिन्छ। अहिले उहाँहरूले नियम बनाएर सर्वोच्च अदालतले 14 जना प्यानल बनाएको छ न्यायाधीशहरूको। त्यो 14 जना न्यायाधीश मध्येमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले 5 जनाको बेन्च बनाउने भनेर अधिकार कसलाई दिएको छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई।
यो कहिले यो आदेश भयो, कहिले यो तय भयो, टुङ्गो लाग्यो त भन्दा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुँदा त्यति बेला आदेश भएको छ। अब अहिले आएर भने त्यही अनुसार अहिलेका प्रधान न्यायाधीशले संवैधानिक इजलास बनाउने भनेर अगाडि बढ्दा होइन, बृहत इजलास चाहिन्छ भनेर विवाद उठाइयो। तर जे होस्, अहिलेसम्मको छलफल बृहत इजलास कि संवैधानिक इजलास भनेर हो। हिजो बल्ल टुङ्गियो। अब आइतबारबाट यो अहिलेको जुन संवैधानिक इजलास छ नै यो मुद्दालाई निरन्तर सुनवाई गर्छ र एउटा टुङ्गोमा पुग्छ। स्थिति भनेको यो छ। अनि अहिले यही बीचमा धेरै बृहत रूपमा एउटा प्रश्न उठाउने गरेको पाइन्छ, होइन निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन कुन मितिमा हुन्छ। प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको हुँ, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है भन्ने गरेको छु नि। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभएको हो। उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको हो। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ। तर मैले यहाँ जोड दिन खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा, वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप होइन, यो मेरो भनाइ होइन, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्न। छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्न खोजेको होइन। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ। हाम्रा प्रमुख प्रतिपक्षको कार्यक्रमहरू हेर्नुहोस् त यहाँहरूले, उहाँहरूका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू। प्रतिपक्षले सरकारको कदमको बारेमा चर्चा गर्नु, टिप्पणी गर्नु, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यो उहाँहरूको कुरा हो। उहाँहरूले यो असंवैधानिक भन्नुभएको छ, त्यसको लागि विरोधको कार्यक्रम राख्नु भएको छ। त्यो अचम्मको कुरा होइन। उहाँहरूले त्यो कार्यक्रम राख्दा पहिलो कार्यक्रम राख्नुभयो 165 निर्वाचन क्षेत्रमा आमसभा, त्यसपछि अर्को कार्यक्रम राख्नुभयो गाउँ नगरमा आमसभाहरू, कार्यक्रमहरू, अब वडा वडासम्म पुग्ने रे। हेर्नुहोस् है, हाम्रा प्रतिपक्षी प्रतिस्पर्धीले त निर्वाचन सम्बन्धी काम त झन्नै झन्नै भ्याउन थाल्नुभयो। तपाईँ हामी चाहिँ अझै पनि
धेरै काम गर्न बाँकी छ। त्यसैले मैले आग्रह गर्न खोजेको के हो त भन्दा सिङ्गो देश निर्वाचनमय हुनेतर्फ अगाडि बढिरहेको छ। हामीले यो कुरालाई केन्द्र बनाएर अगाडि बढ्नुपर्छ। यो नै हाम्रो जिम्मेवारी हो भन्ने मेरो आग्रह छ। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले यस दिशामा सिङ्गो देशलाई आग्रह गरिसक्नु भएको छ। यसमा म अरू लामो चर्चा गर्न चाहन्न। आयोगमा आधिकारिकताको विवाद छ। आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न। यो पनि आयोगको विचाराधीन छ। तर यति कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर, साह्रै गम्भीर छलफल गरेर, तयारी गरेर हाम्रा विधानहरू, हाम्रा अभ्यासहरू त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखित जवाफ बुझाएका छौं। हामी ठूलो संख्यामा निर्वाचन आयोगमा उपस्थित भएर हामीले हाम्रो लिखित दस्तावेज प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूलाई दिएका छौं। हामीले भनेका छौं। म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रिया, यसलाई तपाईहरुले कसरी हेर्नुपर्छ, हामीले यो कुरा विस्तृत रूपमा राखेका छौं। वास्तवमा जति बेला एकता भयो, एकता हुँदा दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा यो एकता हुन्छ भनेर पनि कसैले पत्याएका थिएन। हामीले निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएनन्, तर हामी गठबन्धन गरेर अगाडि बढ्यौं। पछि दुई पार्टीको बीचमा एकता कायम गर्यौं। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूले घोषणा गर्नुभयो। तपाई हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 को रेशियोमा हामीले घोषणा गर्यौं। दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो। हामीले त्यसलाई मान्यौं, अनुमोदन गर्यौं। त्यो 60-40 भनेको के को आधारमा गरिएको थियो? त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईहरु एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौं, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिङ्गो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो। सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौं। हामीले हाम्रो विधानमा त्यो लेखेका छौं, हाम्रो त्यो अभ्यास त्यो छ। त्यो कारणले गर्दा हाम्रो पार्टीको एकतालाई यति लामो समय लाग्यो, हामीले त्यो भनेका छौं। तर अहिले त्यसतर्फ म लामो चर्चा गर्न चाहन्न। बहुमत र अल्पमतका कुराहरू ल्याउँदै विग्रह उत्पन्न गर्ने काम भयो। अहिले त उहाँहरू हुँदा कारबाहीतिर अगाडि बढ्नुभयो र अहिले हामी यो ठाउँमा उभिएका छौं। हामीले प्रष्टसँग यो सम्पूर्ण दस्तावेज, हाम्रा प्रत्येक निर्णयहरूमा हाम्रा प्रथम अध्यक्ष केपी ओलीको हस्ताक्षरले मात्रै सबै काम कारबाहीहरू भएका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरू हामीले निर्वाचन आयोगमा बुझाएका छौं। कतिसम्म भने हाम्रा यी अन्य साथीहरूले बुझाउनु भएको, निर्वाचन आयोगमा बुझाउनु भएको कागजमा पनि हाम्रो उपस्थितिमा 1 नम्बरमा त केपी ओली नै रहेछ। किनभने उहाँ त 1 नम्बरै हो, त्यसमा त विवाद भएन। उहाँहरूले बुझाएको कागजमा पनि 1 नम्बरमा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउन खोजेको होइन।
महासचिव त रहँदै रहेनछ। उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ। अचम्म होइन, अब छँदै छैन त कहाँबाट ल्याउने? त्यसैले हाम्रो भनाइ छ प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। अघि कमरेडले भन्नुभयो जहाँ केपी ओली त्यहीँ हाम्रो पार्टी, सही हो। तर मैले महासचिव किन जोडे त भन्दा हाम्रो विधान बमोजिम पार्टी अध्यक्षको निर्देशनमा, केपी ओलीको निर्देशनमा महासचिवले बैठक बोलाउँछ। महासचिवै नभएको त्यो साथीहरूले कसरी बैठक बोलाएर हाम्रा कमरेड केपी ओलीलाई कारबाही गरिराख्नु भएको छ? हुँदा हुँदा त आज त महासचिव नै निकालिदिनु भएको छ। कसरी यो सम्भव छ? हाम्रा बृहत दस्तावेज हामीले निर्वाचन आयोगमा बुझाएका छौं, तर मुख्यतः यही कुराहरूमा आधारित भएर हामीले भनेका छौं। हामीले प्रश्न उठाएका छौं। पार्टीको लागि, नेकपाको लागि पार्टी महाधिवेशन ठूलो हो। पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएका केपी ओली, अर्को पार्टीको महाधिवेशनबाट निर्वाचित भएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले एकताको घोषणा गर्नुभयो। एकता नटुङ्गिजेलसम्म महाधिवेशन पनि एकताको महाधिवेशन हुन्छ, सहमति र समझदारीको महाधिवेशन हुन्छ भनेर घोषणा गरिएको छ। तर यो अचानक कहाँबाट केपी ओलीलाई निष्कासन गर्दै, कारबाही गर्दै, त्यति बेला निर्वाचित महाधिवेशनमा केपी कमरेडसँग निर्वाचन लडेर हार्नुभएका साथी पो अचानक अध्यक्ष हुनुभयो रे भन्ने यो समाचार साँच्ची नै हो? निर्वाचन आयोगमा हामीले सोध्यौं, यहाँहरूले कुरा बुझिहाल्नुभयो। त्यसैले यही आधारमा आधारित भएर पार्टीको आधिकारिकताको विषय टुङ्गिनुपर्छ। यसमा अन्यथा हुन सक्दैन। हुन त साथीभाइहरूले यो हाम्रो पक्षमा भएन भने आधी बेरी आउँछ भन्नुभएको छ। कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। त्यसैले हामी त प्रष्ट छौं। हामी आधी बेरी आउँछौं भन्दैनौं। हाम्रो विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान, कानून, प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमरेडहरू अगाडि बढ्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब विघटनको प्रसङ्ग छ, म लामो जाँदिन। हामीले संविधान निर्माण गर्यौं, हाम्रा अनुभवमा आधारित भएर, विश्वकै अनुभवलाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्यौं। हिजो अस्ति सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले, मलाई पनि खुब मन पराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। उहाँहरूलाई मैले धन्यवादै दिन पाएको छैन। म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले यसबारेमा अरू टिप्पणी गर्दिन। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको धुलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। ती कुराहरू, मैले बोलेका कुराहरू त्यहाँनिर राखिएका छन्। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नुभयो। उहाँले भन्नुभयो
संविधानमा यो देशको राज्य प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ। म धेरै धारा उपधारामा जान चाहन्न, प्रष्टै छ। त्यो संसदीय प्रणाली भनेको के हो? प्रधानमन्त्रीजीको लिखित जवाफमा पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ। त्यसलाई संविधानले कहीँ पनि निषेध गरेको छैन। यो अवस्थामा 2/3 बहुमत भन्ने, 2/3 बहुमतले काम गरेन भनेर आरोप लगाउने, तर मलाई भने सिंहको भाँच्न नदिने, यो अवस्थामा मैले कहाँ जाने? मलाई देखाइदिनु पर्यो। प्रधानमन्त्रीजीको यो प्रश्न छ। प्रधानमन्त्रीजीले यही कुरा भन्दै हामीलाई, उहाँले आफ्नो लिखित जवाफमा, मैले यो कुराको जवाफ लिनको लागि कुनै पनि देशमा र यो देशमा पनि सबैभन्दा सक्षम भनेको जनता हो। लोकतन्त्रमा जनता नै सबैभन्दा निर्णायक हुन्। त्यसैले मलाई परेको यो अप्ठ्यारो, मसँग यत्रो बहुमत हुँदाहुँदै पनि मलाई काम गर्न नदिएको, सिंहको भाँच्न नदिएको, यो कुरा लिएर म जनताको बीचमा जान्छु भनेर उहाँले जनतामा जाने निर्णय गर्नुभयो। उहाँले यही भन्नुभएको छ। अब जनतामा जाने निर्णय गर्नु बेठिक हो, जनतामा जानु बेठिक हो भनेर कसैले भन्नुहुन्छ भने अब त्यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ। अब चुनाव हुँदा जनताले फैसला गर्नुहुन्छ। जनतामा जान्छु भन्नेलाई जिताउने कि जनतामा जानु हुँदैन भन्नेलाई जिताउने, त्यो त जनताको निर्णयको कुरा हो। अहिले यस बारेमा धेरै चर्चा गर्दिनँ। त्यसैले अहिले यी प्रश्नहरू छन्। यो प्रश्नहरूको बारेमा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय। त्यसैले यो विषयमा म अहिले बोल्दिनँ है। यो विषयमा सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट मात्रै बोल्छु है भनेर मैले भनेको हुँ। त्यसमा म कायम छु। म मौन होइन, मैले यति कुरा बोलेको छु। त्यसैले सम्मानित सर्वोच्च अदालतले यस बारेमा अब चाँडै निर्णय गर्ला। त्यो निर्णय अनुसार हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवादै छैन। म यसमा यति मात्रै चर्चा गर्न चाहन्छु। वास्तवमा संविधानमा एउटा कुरा अर्को पनि प्रश्न छ। त्यो के हो त भन्दा सर्वोच्च अदालतमा विचाराधीन यस्ता विषयहरूमा संसदमा पनि छलफल हुँदैन। संसदमा समेत पनि छलफल गर्न पाइँदैन, संविधानमा लेखेको छ। तर मैले यसो देखेँ, सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद। हाम्रा को पूर्व प्रधानमन्त्रीहरू छातीमा प्ले कार्ड झुन्ड्याएर म यहाँ छु, अङ्ग्रेजीमा पो त फेरि आई एम हियर। कसैले चाहिँ यो धम्की दिएको भने मैले त धम्की दिएको भन्दिनँ, म यहाँ छु भनेर उहाँहरूले देखाउनु भएको। तर सर्वोच्च अदालत जहाँ मुद्दा परिरहेछ त्यसैको मुनि गएर चाहिँ म यहाँ छु भनेर चाहिँ किन देखाएको मैले बुझ्न सकेको छैन। त्यसो गर्नुहुन्छ कि हुँदैन? यो लगायतका विषयहरू छन्। वास्तवमा सम्मानित सर्वोच्च अदालत निर्णय गर्न सक्षम छ, उसले उपयुक्त निर्णय गर्छ। सम्मानित सर्वोच्च अदालतलाई नकारात्मक सकारात्मक कुनै पनि प्रकारको दबाब दिनु हुँदैन। यो कुरा राखेर यो विषयलाई अरू धेरै म चर्चा गर्न चाहन्न। अब एउटा म अन्तिमतिर जाँदैछु। होइन, यो पार्टीले, यो सरकारले के उपलब्धि गर्यो? थुप्रै कामहरू गरेका छन्। म त्यसतर्फ सबै अहिले चर्चा गर्न चाहन्न। कतिपय कुराहरू छन्। उदाहरणको लागि भर्खरै
हिजो अस्ति भएका कुराहरू, एसिड आक्रमणको कुरालाई दण्डित गर्ने सम्बन्धी कानून, रेपमा मिलापत्रहरू भइरहेका छन्, त्यसले रेपलाई बढावा दिइरहेको छ, महिला हिंसा बढेको छ, त्यस बारेमा मिलापत्र गर्न पाइँदैन भन्ने कानून। त्यसै गरेर प्रधानमन्त्रीज्यूको उहाँको मन्तव्यमा पनि आएको थियो, द्वन्द्वको बेलामा घाइते भएका लडाकुहरू जिउमा छर्रा बोकेर हिँडिरहेका छन्, उहाँहरूको खै उपचार। भर्खरै सरकारले उनीहरूको निशुल्क उपचार गर्ने भनेर निर्णय गरेको छ। ती लडाकुहरू जसले त्यत्रो योगदान दिए संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि, उनीहरूलाई अहिलेसम्म राज्यले किन सम्मान गर्दैन? त्यसैले केपी ओली प्रधानमन्त्रीले हामीसँग सल्लाह गर्नुभयो, छलफल गर्नुभयो, हामीलाई भन्नुभयो र उहाँले घोषणा गर्नुभयो। अब चाँडै त्यो आउँछ निर्णयमा। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि योगदान गर्ने ती लडाकुहरूलाई राज्यको तर्फबाट सम्मान दिने घोषणा सरकारले गर्दैछ। अब भर्खरै भएका कामहरू, पहिलाका थुप्रै कामहरू त्यतातिर म सबै जान चाहन्न। देशलाई फुसको छाना मुक्त गरेको सानो सानो हो पनि ठुलो काम हो। देशलाई फुसको छाना मुक्त बनाउने, त्यसै गरेर घर घरमा बिजुली पुर्याउने कुरा, मेलम्ची अब केही महिनाभित्रमा आइपुग्छ। त्यसपछि सफा पानी घर घरमा पुर्याउने कुरा लगायतका थुप्रै कुराहरू, देश सुरुङ युगमा प्रवेश गरेका कुराहरू, अनि नाकाबन्दीको अवस्था त म यति मात्रै चर्चा गर्न चाहन्छु। त्यति बेला हामीले नाकाबन्दी सहन गर्नु पर्यो। त्यो नाकाबन्दी लगाएको बेलामा झन्नै 5 महिना नाकाबन्दी लगाउँदा कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ। अब अहिले त्यो काम केपी ओलीले तपाईँ हामीले गर्दा के ठुलो काम गर्यो र भन्ने पनि साथीहरू हुनुहुन्छ छेउछेउमा। मान्छे चाहिँ म बिर्सिहाल्छु फेरि। तर म तपाईहरुलाई यो कुरा कस्तो हो भनेर प्रश्न हुनको लागि एउटै मात्र स्थिति बताउँछु। त्यो नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने अवस्था थियो। तपाईहरुलाई सम्झना छ? त्यति बेला केही दलले, केही साथीहरूले दक्षिणी सिमानामा देखा परेको असहज अवस्था भन्ने गर्नुहुन्थ्यो। नाकाबन्दी पनि भन्नुहुन्न थियो। दक्षिणी सीमामा देखा परेको असहज अवस्था हामीले बुझेका छौं भन्नुहुन्थ्यो। तर प्रधानमन्त्री केपी ओलीले नाकाबन्दीलाई नाकाबन्दी भन्नुभयो। भारतले निम्ता गर्दा पहिला नाकाबन्दीलाई सहज बनाऊ, मेरा जनता सहज नभइकन म भारतको यात्रा आउन सक्दिन भनेर भन्नुभयो। र नाकाबन्दी फर्काइए पछाडि, त्यसलाई अन्त गरिए पछाडि मात्रै उहाँ भारत भ्रमणमा जानुभयो। अहिले त्यसैलाई निरन्तरता दिँदै अहिलेको सरकारले त्यसलाई जोड्दै निरन्तरता दिँदै यही सरकारको बेलामा घोषणा भयो, चीनका राष्ट्रपति सी जिनपिङ आउँदा उहाँले भन्नुभयो नेपाललाई ल्यान्ड लिङ्क गर्नको लागि हाम्रो सहयोग रहेको छ, रहन्छ। उहाँले घोषणा गर्नुभयो। अर्थात् अब नेपाल कहिले पनि कसैले पनि चाहेर नाकाबन्दीमा पर्न सक्दैन। यो स्थिति उत्पन्न भयो। तर नेपालको सम्मान बढाउने काम भयो। म धेरै समय लिन्न। सार्वभौमिकता बराबरी हुन्छ, सानो र ठुलो हुँदैन। चीन ठुलो देश, भारत ठुलो देश, हामी नेपाल सानो, त्यो हुँदैन। हिजो अस्ति भर्खर एउटा न्युजले हाम्रा प्रधानमन्त्रीलाई सोधेको तपाईहरुले सुन्नुभयो, होइन हामी ठुलो दाइ हौं भनेर प्रधानमन्त्रीको मुखबाट भनाइ माग्न कति कोसिस गरे, प्रधानमन्त्रीले मान्नु भएन। हाम्रो प्रधानमन्त्री
सकारात्मक असल जिद्दी गर्नुहुन्छ नि साह्रै छोड्नु त मरिगए। कति कोसिस गर्यो तर दाइ भनिदिए त के र भन्दै भन्नु भएन। उहाँले पटक पटक दोहोऱ्याउनु भयो, देश साना हुन सक्छन्, ठुला हुन सक्छन्, सार्वभौमिकता सानो र ठुलो हुँदैन, बराबर हुन्छ। त्यो कति दिनसम्म, अहिलेसम्म भारतमा, भारतीय सञ्चार माध्यममा नेपालका प्रधानमन्त्रीको चर्चा छ। हाम्रो सम्मान यसले बढ्यो कि बढेन म यसलाई अरू धेरै भन्दिनँ। तर साह्रै विधि प्रक्रियाको कुरा गर्ने हाम्रा साथीहरूले ठ्याक्क यही बेलामा हाम्रा प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीलाई कारबाही गर्नु पर्यो, अध्यक्षबाट हटाउनु पर्यो, अरू केबाट हटाउनु भयो। मैले सुन्दै थिएँ केन्द्रीय कमिटीबाट रे कताबाट रे। पार्टी अध्यक्ष केपी ओलीलाई यो कारबाही किन गरियो, के को लागि गरियो? अहिले जिज्ञासा छ, प्रश्नहरू छन्। होइन, नेपालको नक्सा जहाँ चुच्चो थिएन त्यो नक्सामा चुच्चो जोडेको हुनाले लिम्पियाधुरा हाम्रो हो, हामी छोड्दैनौँ भनेर लिम्पियाधुरालाई नेपालको नक्सामा जोडेर कुनै पनि हालतमा यो नक्सा पारित गर्नै पर्छ भनेर सर्वसम्मतिबाट त्यो नक्सा बनाए बापत केपी ओलीलाई कारबाही गरिएको हो? प्रश्न। त्यसै गरेर छिमेकी ठुला देशहरूलाई होइन दाइ भन्नुपर्ने, टेर्ने होइनन् त केपी ओली, दाइ भनेनन्। त्यही दाइ नभने बापत केपी ओलीलाई कारबाही गरिएको हो? जवाफ त आउनु पर्यो नि। यही बेलामा किन कारबाही गरिएको छ? त्यसै गरेर केपी ओलीले भने साना ठुला हुन सक्छौं हामी, तर हामी बराबर हौं, बराबर सार्वभौमता छ। त्यसो भने बापत, हामी बराबरी छौं भने बापत उहाँलाई कारबाही गरिएको हो? प्रश्न। अनि ठुला दाइले लगाएको नाकाबन्दी त हो, यो नाकाबन्दी त नाकाबन्दी पनि होइन, यसले त साह्रै आनन्द पायो त भनेर धन्यवाद भनेर केपी ओलीले नभनिकन यो हामी विरुद्धको ज्यादती हो, तिमीले यसलाई सहज नबनाइकन तिम्रो देशको भ्रमण आउँदिन भनेर केपी ओलीले भने बापत उहाँलाई कारबाही गरिएको हो? प्रश्नहरू त प्रश्नका प्रश्न छन् नि त, यसको उत्तर त आउनु पर्यो नि। अनि कहिले पनि नाकाबन्दी नलाग्ने व्यवस्था गरे बापत केपी ओली माथि कारबाही गरिएको हो? संक्षेपमा नेपालको आत्मसम्मान बढाए बापत केपी ओलीलाई कारबाही गरिएको हो त? यसको उत्तर साथीभाइहरूले दिनुपर्छ। अनि नेपाली जनतालाई सपना देखाएर उहाँमाथि खूब आलोचना थियो, तर उहाँका सपनाहरू जब विपनामा परिणत हुन थाले अनि त्यसपछि अलिक त्यो आलोचना अलिक मत्थर भयो। नेपाली जनतालाई यसरी सपना देखाएर विश्वास जागृत गराए बापत केपी ओलीलाई अहिले कारबाही गरिएको हो? नेकपाले किन कारबाही गर्यो? केही साथीहरूले त्यसको उत्तर दिनुपर्ने स्थिति हुन्छ। अनि मैले अघि नै भने लडाकुहरूको निशुल्क उपचार, लडाकुहरूले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति गरेको जुन उनीहरूको भूमिका छ त्यसलाई सम्मान गर्छु भने बापत उहाँलाई कारबाही गरिएको हो? के हो? यो सम्पूर्ण विषयहरू अहिले उठेका छन्, यसको जवाफ आउनुपर्छ। म अब अन्तिममा एसिड, रेप इत्यादि मैले भने त्यस बापत कारबाही हो। तर एउटा कुरा चाहिँ म एक दुई दिन अगाडिदेखि प्रष्ट भएको छु है, तपाईहरुलाई यति कुरा चाहिँ मैले शेयर गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यू, मैले पनि सिद्ध्याउन आँटे, ठ्याक्कै सम्मान्य प्रधानमन्त्रीज्यू स्वागत गरौँ। सम्मान्य प्रधानमन्त्रीज्यू
अब म बसौँ कमरेडहरू, साथीहरू। सम्माननीय प्रधानमन्त्री आउनुभएको छ, उहाँलाई भर्खरै हामीले स्वागत गर्यौँ। एकपटक मजाले थपडी बजाएर स्वागत गरौँ। र ठ्याक्कै म आफ्नो मन्तव्यलाई टुङ्ग्याउने बिन्दुमा पुगिरहेको छु। मलाई एउटा ठुलो जिज्ञासा छ मनमा, थियो। त्यो के त भन्दा यी सम्पूर्ण अप्ठ्याराका बावजुद जनताको सम्मान बढाउने, देशको सम्मान बढ्ने, देशलाई समृद्ध सुखी नेपालीतर्फ अगाडि बढाउने यति थुप्रै कामहरू हुँदाहुँदै पनि किन यो कुरा देखिएका छैनन्? किन साथीहरूले यो कुरा देखिराख्नु भएको छैन भन्ने लागिरहेको थियो। हिजो अस्ति एउटा घटनाबाट म चाहिँ दङ्ग परेको छु। हेर्नुहोस्, त्यो अन्तिममा सुनाउँछु तपाईँहरूलाई। म सिंहदरबारबाट हाम्रो धरहरा कस्तो भएछ, कति बनिएछ भन्दै हेर्न, रानी पोखरी कस्तो भएछ भनेर जहिले पनि बेला बेलामा त्यहाँबाट यसो धरहरा हेर्दै, रानी पोखरी हेर्दै मक्ख पर्दै म घर फर्कन्छु। हाम्रा प्रधानमन्त्रीजीले त्यो भुइँचालो पश्चात बनाएको अब बनिसक्न लाग्यो, रानी पोखरी त सिद्धियो भन्दै पनि हेर्थेँ म त्यो। तर हिजो अस्ति थाहा पाएको त कहाँ त्यो केपी ओलीले बनाएका रहेछन्। त्यो धरहरा केपी ओलीले बनाएको? कहाँ केपी ओलीले बनाएको? रानी पोखरी केपी ओलीले बनाएको? कहाँ केपी ओलीले बनाएको? त्यो त इन्जिनियरले पो बनाएको त भनेर एकजना साथीले भनेपछि अनि मेरो जिज्ञासा चाहिँ मेटियो के। किन यति थुप्रै कामहरू केपी ओलीले गरेको, यो सरकारले गरेको पनि देखिएन? किन देखिराख्नु भएको छैन भनेको त अब जम्मै इन्जिनियरले बनाएको भन्ने लागेको रहेछ उहाँहरूले। अब यो कोभिड धेरै नियन्त्रण भएको छ। हेर्नुहोस्, अब त्यो केही समय पछाडि आउँछ त्यसको खोप पनि निशुल्क वितरण गर्ने भनेर केपी ओली सरकारले घोषणा गरिसकेको छ। हेर्नुहोस्, हाम्रा चिकित्सकहरू अग्रपङ्क्तिमा, उमेर पुगेकाहरू अग्रपङ्क्तिमा, निशुल्क सबैलाई बाँड्ने, खोप लगाउने भनेर भनिसकेको छ। तर हाम्रो ती साथीहरू त कहाँ यो केपी ओली सरकारले गरेको हो र, यो त डाक्टरले गरेको भनिदिने हो। त्यसकारणले मलाई त आनन्द लागेको छ। अब त्यो कुरा त यो रहेछ भन्ने बुझियो। खालि एउटै मात्रै अप्ठ्यारो हो। त्यसो भन्ने साथीहरूलाई अब चुनाव त आइगयो, चुनावमा चाहिँ प्रतिपक्षीले समाते भने पो अप्ठ्यारो पर्ने भयो। मैले बनाएको यो बाटो भनेका छन्, मैले बनाएको यो धारा भनेका छन्, मैले ल्याएको यो बिजुली भनेका छन्। अब प्रतिपक्षीले कहाँ तपाईँले बनाएको, यो त इन्जिनियरले बनाएको भनिदियो भने अप्ठ्यारो पर्ने हो। अब मैले मेरो कुरा सिद्ध्याएँ र अन्तिममा वास्तवमा साथीहरू अलिकति आत्तिनु भएको जस्तो पनि देखिन्छ। उहाँहरूले प्रयोग गरिराखेका शब्दहरू, उहाँहरूले बोलिराख्नुभएका कुराहरू, राजनीतिमा छौँ, अब सँगै मिलौँ भनेर एकताकै घोषणा गरेको हो। हामी त अहिले पनि एकताबद्ध नै छौँ भन्ने छ। मैले अघि नै भने हामीले कसैलाई कारबाही गरेका छैनौँ। तर त्यसो हुँदाहुँदै पनि यदि प्रतिस्पर्धामा उत्रनै पर्ने स्थिति उत्पन्न भयो भन्ने साथीहरूलाई लागेको हो भने पनि हामी अझै लामो समय विभिन्न नाताले सँगै हिँड्नुपर्ने अवस्था हुन्छ। आफ्ना शब्दहरू, आफूले प्रयोग गर्ने भाषाहरू, व्यवहारहरू भने तद अनुकूल बनाउनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। केही दिन अगाडि एकजना साथीले भनिदिनु भयो केपी ओली भनेको त हिटलर हो। मैले एउटा नमुना भनेको, त्यस्तै अरू पनि थुप्रै छन्। हाम्रा कमरेड यस्ता जति कुरा सुनाए पनि उहाँ रिसाउनुहुन्न, त्यसैले मैले यो सुनाएको।
नभए त उस्तै नेतालाई त सुनाउनु पनि डर मर्दो, सुनायो रिसाएर फेरि केही गर्दैला भन्ने। तर हाम्रा कमरेड पटक्कै रिसाउनुहुन्न, त्यस कारणले मैले सुनाउने आँट गरेँ। मैले यो कुरा किन तपाईँलाई सुनाइरहेको त भन्दा कतिसम्म यो भाषाको प्रयोग, जर्मनबाट आएका मेरा केही आफन्तहरूले पनि यो कुरा सुने अनि मलाई भने जर्मनीमा भएको भए यस्तो भन्ने मान्छेलाई के गर्थे म भन्न सक्दिनँ, मामा भने, किनभने उनी मलाई मामा भन्छन्। किन भने मैले, किन भनेको जर्मनीमा सामान्य मान्छेले पनि सबैको एकमुख छ। हिटलर भनेको 60 लाख कम्युनिस्टहरू मार्ने, नागरिक समाजका मानिसहरू, विभिन्न पार्टीका मानिसहरू, लोकतन्त्रवादीहरू मार्ने, यहुदीहरूलाई मार्ने जल्लादको रूपमा हिटलरलाई लिइन्छ। हिटलरसँग तुलना हुने यो संसारमा कोही पनि छैन भन्ने जर्मनहरूको विश्वास छ। त्यसैले कसैले हिटलर भन्यो भने त्यहाँ मानिसहरूले त्यसलाई साह्रै अन्य रूपमा लिन्छ। अब ती साथी कसरी उहाँले हिटलर भन्नुभयो आश्चर्य लाग्छ मलाई। मैले नाम चाहिँ बिर्सेँ उहाँको, अनुहार चाहिँ झलझली छ, सानैदेखि सँगै खेलेको हो कि जस्तो लाग्छ, तर नाम चाहिँ मैले बिर्सेँ। केपी गभर्मेन्टले साह्रै माया गरेर हिजो अस्ति पनि एक तह बढुवा गर्नुभयो कि के गर्नुभयो, अनि उहाँलाई हिटलर 60 लाख मान्छे मार्ने हिटलरसँग तुलना गरेर। अरू धेरै म चर्चा गर्दिनँ। मैले हाम्रा प्रमुख अतिथिलाई पर्खनु पनि थियो, त्यसैले अलिकति समय बढी लिएँ। यहाँहरूलाई यति कुरा राखेर दृढतापूर्वक सिङ्गो देशलाई एकताबद्धै बनाएर जानुपर्छ, सम्पूर्ण कम्युनिस्टहरूलाई एकताबद्ध बनाएरै जानुपर्छ। हाम्रा कमरेड अध्यक्ष केपी ओली दृढतापूर्वक उभिनु भएको छ, सिङ्गो नेकपा दृढतापूर्वक उभिएको छ, त्यसको वरिपरि गोलबन्द भएर अगाडि बढ्नुपर्छ। यही आग्रह र आह्वान गर्दै म तपाईँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। आदरणीय सुभाष चन्द्र नेमुज्यूलाई धेरै धेरै धन्यवाद छ। धेरै कुरा तपाईँ हाम्रो सामु प्रश्न पारिसक्नुभएको छ। आजको प्रमुख अतिथि सधैँ पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। उहाँलाई हामीले स्वागत गरिसकेका छौँ। अब आजभोलिको राजनीतिक परिस्थितिको बारेमा तपाईँ हामीलाई उहाँले प्रश्न पार्नुहुनेछ। त्यसको लागि म उहाँलाई यो मञ्चमा आमन्त्रण गर्दछु। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू, मलाई लाग्छ सबै कुराहरू त पूर्ववक्ता साथीहरूले राखिसक्नुहुन्छ। थप धेरै भनिरहनु पर्ने केही कुरा छैन। खालि म प्रदेश नम्बर 1 कै बेला भएको हुनाले अलिक थकित हालतमा भए पनि यहाँ उपस्थित हुन आएको। म केही कुराहरू मात्रै भन्छु। देशको परिस्थितिको बारेमा साथीहरूले बताइसक्नु भएको छ। केही मान्छेहरू कोकोलो मचाएर हिँडेका छन्।
हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पीर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नुभयो उहाँहरूले? केपी ओलीले संविधान च्यात्यो, धुजै पार्यो, त्यो पनि भने सुन्यो। र उहाँहरूलाई साह्रै पीर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन। बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, चोरी बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त? मैले दुनियाँलाई रुवाउँदै हिँडु? हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा किशोरहरूको, किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि मजदुर किसानहरूका अनुहारमा। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बालबालिकाहरू रहनु हुँदैन अभिभावक विहीन भएर। उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ। सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु। र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र। कसैको घोडा खोस्या छ, कसैको गाडी खोस्या छ, कसैको खेत खोस्या छ, कसैको घर खोस्या छ, कसैको पैसा खोस्या छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र भने। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे, जक्करै रहेछ, जक्करै हँसारै खतम पारेको छ। नेपाली जनता हाँसेकोमा किन पिर पर्यो होला भनेर त अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे, किन पिर पर्यो? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इसारामा, कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन। देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्स को सुरुवात गर्यौं, नागरिक एक। त्यसले जनतालाई ठूलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुरु गरेका छौँ।
योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति। त्यसको हामी हिजो लामो बैठक गर्यौं। समस्याहरू के छन्? कोभिड-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको थियो। अलिकति यस्तो गरेछ यो, यस्तो हुँदैन। ठिक छ। त्यसमा हामीले छलफल गर्यौं। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौं? हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौं। दुनियाँभरि जुन तहको विक्षेप बनायो कोभिड-19ले, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले छेदविच्छेद बनाउन सकेन। तैपनि हामीलाई क्षति, बहुतै ठुलो क्षति पुर्यायो र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ। 2 वर्ष, गत आर्थिक वर्षको फागुन, चैत, वैशाख, जेठ, असार यी महिनाहरू कोभिडद्वारा प्रभावित भए। खास गरी चैत, वैशाख, जेठ, असार 4 महिना त लकडाउनमा बित्यो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु पर्यो। अब हामी त्यसबाट छुटकारा प्राप्त गर्दैछौँ। हाम्रा विकासका प्रयासहरू अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्। थुप्रै, मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। साथीहरूले आफ्ना ठाउँमा, आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खानेपानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण, नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला, एकै दिन 309 वटा हस्पिटलको शिलान्यास होस्। नेपालमा गएको अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309 वटा अस्पताल एकै दिनमा। यद्यपि 396 वटा गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309 वटा अस्पताल शिलान्यास गर्यौं। अर्थात् हाम्रो विकासको आकांक्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। अहिले निर्वाचनमा जाँदा देश सङ्कटमा पर्यो भन्छ। अहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिएको रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने, भन्दाखेरि जनादेश भन्ने,
लोकतन्त्र नमान्ने, लोकतन्त्रको नाम जप्ने। तपाईहरुले सुन्नु होला, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौं, जनता नै सबैभन्दा। ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढंगले फैसला गर्छ, गर्न पाउनुपर्छ। त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन? लोकतन्त्रमा अदालत हुँदैन? जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन? जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन? जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन? लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन्। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि तर केही निर्वाचन भन्यो कि जला सपनामा पनि निन्द्रामा पनि जाग्छन्। निर्वाचन अनि कुरा गर्ने लोकतन्त्रका। निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि थुरुरु। केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाए मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन्। टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुग्या रहेछन्। असली हामी हौं पार्टी। अचम्म लाग्यो। असली पार्टी हामी हौं, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौं भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि त, आउनुस् न त, केन्द्रीय कमिटीमा आउनुस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन। असली पेडा पसल, असली बुढाको पेडा पसल भने जस्तो असली मै हुँ भन्ने त्यहाँ पनि हुँदैन। यति साह्रो छ। त्यो भन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयंकर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौं। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौं, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौं। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्। बैठकमा आउनु, सूर्य चिन्ह चाहिन्छ भने। अर्को, उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन।
झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्रै होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान महिलालाई उहिले भेटेको थिएँ। मैले सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा। व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिरहेको छ, हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छाप्छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरू माथि को हमला। केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा, कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो। तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40 मै म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौं, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो। वकिलहरूलाई यति थाहा हुनुपर्छ नि, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1 उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठैभरि। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न, संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्।
देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परी बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस अर्कै इजलासमा, बृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि त पहिले। अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइतीगढ मण्डलामा देखियो यहाँ छौँ भनेको। म माइतीगढ मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछन्। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर। यो भन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यो पनि तपाईँ हामीले देख्यौँ। त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला, मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु। हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छापवाला। निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ भन्ने। खैर, निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ। सधैँ जति बेला निर्वाचन जति बेला पनि लाग्न सक्छ। उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बीचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू, उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण ऊ सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ, मिति तोकिने बित्तिकै। अनि
लोकतन्त्रका पक्षधरले संसद विघटन भइसकेका छ, निर्वाचन नगराउनुहोस् भन्छ। कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू। अनि उहाँहरूले धाक लाउने गर्नुभएछ, धाक लाउने गर्नुभएछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर। नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति स्लो मान्छे हो। पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो, कति स्लो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा पाउनु। अनि अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकालिदिउँ, हटाइदिउँ, पार्टीबाटै निकालिदिउँ भनेर के घोषणा गर्नु। अचम्म लाग्छ। प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई, राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ। हुन त हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, 3 जना मात्रै किन नहोस्। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3 जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। अध्यक्ष छोड्नुहुन्न, जेसुकै छोडे पनि, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जाओस् जाओस्, अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्न। त्यो चाहिँ फेरि उधारो मान्नुहुन्न है उहाँहरू, नगदा नगदी छ। अध्यक्ष एउटा चाहिँ नगदा नगदी। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नगदा नगदी। कसले छानेको अध्यक्ष हुन त? उहाँ नछानिकन हुने बानी परेका मान्छे। उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशनबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हाँपझाँप गरेर तयार। महाधिवेशनबाट छानिएको होइन। 2 ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। यसपल्ट मसँग चुनाव हुनुभयो, हाताहाती चाहियो अध्यक्षले कि ले भन्नुहुन्छ। बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला। 3-4 पल्ट छोडिदिएकै थिएँ, के हुन्थ्यो, फेरि छोडिदिन्थेँ होला। त्यस बेला उहाँलाई अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जाल झेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेका छु, सबैलाई, कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम पर्यो। त्यसकारण मसँग लड्न तयार हुनुभयो। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो। फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सुरु। जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट, सही बाटोबाट होइन, जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको रुख जस्तो।
सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाग भइलो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए। मोहन वैद्य एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे। उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा। खुब प्रयोग गरे। पछि बिचरा डा नसा। अहिले त धोती कुर्ता लाएर हिँड्नुहुन्छ डाक्टर साहब। मान्छे झुक्याउन त्यता जानुहोस्, झुक्याउनका लागि। मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु। के उसलाई? विप्लवलाई जङ्गलतिर लखेडिदिनु। तै पनि म हारिन। मान्छे हो यो बाबा। भालुलाई त मान्छेले ल्याएर तालिम दिएछ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएछ, त मान्छे हो किन तालिम दिन सकिन भनेर समाजतिर ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ। प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन्। अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन्। अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छन्। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकुट तबेला, ऊ नाच्छ धामीकी जस्तो। अब धामी धामी नाच्दा नाच्दै त यता पछि खै। मलाई अझै पनि आश छ उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला। अब आउनुहोस्, बुझिसक्नु होला नि। अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोस्या छैन, मलाई थाहा छ नि। अध्यक्षकै लागि मरिमेट्ने मान्छे हो तपाईँहरू। खोस्या छैन, अहिले पनि छँदैछ अध्यक्ष पद। आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछन्। आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ। मन परि बोल्नुभएको छ, मुख छाड्नुभएको छ, जथाभावी बोल्नुभएको छ। यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुराउनु के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ। के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हार्ने। आउनुहोस्, पार्टीमा आउनुहोस्। पार्टीमा आउनु भने चुनावमा आउनुहोस्। अरू केही भयो छैन। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बरको हुनु पर्यो? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1 ले त नाम फेर्नै मानेको छैन। 1 नम्बर हामी छौँ, 1 नम्बर भन्छ। यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ भनेर। देखाउनु पर्यो नि हाम्रो साथीहरूले, 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्वहरू, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई
सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पंक्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथीहरूलाई। फेरि मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्ती साथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गति साथ काम गर्नु पर्यो। भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर वर्षक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली जेलीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि। यो टुना मुनामा पर्दैन पर्नुहोस्। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। त्यो बाटो हामीले समातेका छौँ। त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्दछ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आँधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सकौँ। देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सकौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको। त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईहरूका समक्ष के वितरण गर्नेछौँ भने, यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ। म वर्षको हिसाब गर्दिनँ, दिनको। अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो, त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खानेपानी पुग्यो, यातायात सुविधा कहाँ कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो यसबीचमा। यी सबै कुरा तुलनात्मक रूपमा तपाईहरू समक्ष ल्याइनेछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रवाद, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता,
हामीले गरेका काम त्यसअनुसार हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बीचमा जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैनौँ। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छ। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसैले उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्ला। तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग हच्किनु पर्दैन। खैर मैले धेरै समय नलिउँ, मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा उदाउँदैछ। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया छ। दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरेर त उही केटो। यस्तोमा अल्झिनु हामीलाई छैन। हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर जाउँ। तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आजको प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई यो हाम्रो कार्यक्रममा उपस्थित भइरहेर शोभा बढाइदिनु भयो, हामीलाई प्रश्न पार्नुभयो, पार्टी पङ्क्तिले प्रश्न पार्नुभयो। यसको लागि सबैले धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रममा सबै एक प्रदेश अन्तर्गत सम्पूर्ण कामरेड उपस्थित भएर धैर्यपूर्वक यो सुनिदिनु भएकोमा सम्पूर्ण कामरेडलाई हार्दिक धन्यवाद दिँदै यो अध्यक्ष कामरेडको अनुमतिले यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।